फिल्मको सुरुमा दङ च्युल नाम गरेको केटालाई देखाउँछ। ऊ एउटा स्पेसल फोर्स अफिसर हुन्छ। उसलाई संसारकै सबैभन्दा कडा र खतरनाक सर्भाइभल ट्रेनिङ दिएको हुन्छ, तर उसलाई गलत आरोप लगाएर फसाइएको हुन्छ। साथै मिलिट्रीबाट पनि निकालिदिएको हुन्छ। त्यो बेला उसलाई दर्दनाक तरिकाले टर्चर दिएको हुन्छ। उसलाई मार्नसम्म खोजिएको हुन्छ, तर ऊ त्यहाँबाट भाग्न सफल हुन्छ। अब उसको एउटै मिसन हुन्छ, त्यो व्यक्तिलाई खोजेर मार्ने जसले उसको श्रीमती र बच्चालाई मारेको हुन्छ। दङ च्युल ट्याक्सी ड्राइभर बनेर उसैको खोजीमा हुन्छ। उसको पछि एकजना न्युज रिपोर्टर केटी लागेकी हुन्छ। उनी दङ च्युलको बारे पत्ता लगाउन चाहन्छे कि उनी दोषी थियो त, एउटा अफिसरले गलत काममा पाइला सारेकै हो त भनेर। तर च्युल उसलाई वास्तै गरिरहेको हुँदैन। एक रात च्युललाई एक व्यक्तिको कल आउँछ। उसलाई एक ठाउँबाट पिक गर्न बोलाउँछ। च्युल त्यहाँ जान्छ। त्यहाँ एकजना बुढो व्यक्ति हुन्छ। त्यो व्यक्ति ठुलो कम्पनीको चेयरम्यान हुन्छ। च्युललाई उसले उसको बडीगार्ड बन्ने प्रस्ताव राख्छ, तर च्युलले मान्दैन किनकि ऊ अर्कै मिसनमा हुन्छ। चेयरम्यानलाई च्युलको बारे सबै थाहा हुन्छ, त्यसैले उसले जबरजस्ती गर्दैन। तर उसले च्युलको श्रीमती र छोरीलाई मार्ने किलरको नाम र ठेगाना दिन्छ र उसलाई माफ गरिदेऊ भन्छ। च्युलले चेयरम्यानलाई उसको घरमा छोडिदिन्छ। उसले च्युललाई केही पैसा दिन्छ, तर च्युलले उसको पैसा उसैको पोस्ट बक्समा हालिदिएर फिर्ता गरिदिन्छ, किनकि जसरी हुन्छ उसलाई श्रीमती र छोरीको हत्याको बदला लिनु छ। च्युल त्यहीँ बसेर यही सोचिरहेको हुन्छ। तब उसले नोटिस गर्छ त्यो चेयरम्यानको सीसी क्यामेरा कसैले फुटाइदिएको हुन्छ। घरभित्र एक व्यक्तिले चेयरम्यानलाई बेहोस बनाएर इन्जेक्सन लगाइदिन्छ। च्युल भित्र आउँछ र उनीहरूको फाइट हुन्छ। केही क्षणमै च्युलले त्यसलाई मारिदिन्छ। चेयरम्यानले च्युललाई एउटा बक्स दिन्छ र भन्छ, तिमी यसलाई नष्ट गरिदेऊ। त्यो घरमा दुईजना केयरटेकर बुढाबुढी पनि हुन्छ। उसले पुलिसहरूलाई कल गरेर बोलाउँछ। यो सबै चेयरम्यानलाई मार्न पठाएको त्यो खास व्यक्तिहरूले सुनिरहेको हुन्छ। उनीहरू पनि पुलिस नै हुन्छ, तर उनीहरूले 2 नम्बरी काम गर्ने हुन्छ। त्यो व्यक्तिले उसको मान्छेहरूलाई त्यो घरमा पठाइदिन्छ च्युललाई मार्नको लागि। तिनीहरू आएर च्युललाई त्यो बक्स माग्छ। तब उनीहरूको फाइट हुन्छ, तर च्युल त्यहाँबाट भाग्छ। त्यो घरको 2 जना केयरटेकरलाई मारिदिन्छ, साथै चेयरम्यानलाई पनि गोली हान्छ। खासमा चेयरम्यान पहिले नै मरिसकेको हुन्छ। यो सब गराउने अफिसर नै हुन्छ, जसको नाम हुन्छ किम सेयङ। अब हामीलाई उड्दै गरेको प्लेनमा केही सिपाहीहरूलाई देखाउँछ। उनीहरू ट्रेनिङमा हुन्छ र यो ट्रेनिङको इन्चार्ज कमान्डर किम सियोक हुन्छ। सबैजना प्लेनबाट उफ्रन्छ, तर एकजना सिपाहीको प्यारासुटको डोरी अर्को एक सैनिकको घाँटीमा बेरिन्छ। प्यारासुटवाला बाहिर झुन्डिरहेको हुन्छ भने भित्र भएको सैनिक मर्नै लागेको हुन्छ। उसलाई बचाउनको लागि कमान्डर किम सियोकले प्यारासुटको डोरी काटिदिन्छ। झुन्डिएको सिपाही जमिनतिर झर्छ। उसलाई बचाउन कमान्डर प्यारासुट लिएर झर्छ। बीचमा त्यो सिपाहीलाई कमान्डरले पक्रिन्छ। जमिन छुनै लाग्दा उसले प्यारासुट खोल्छ, त्यसैले दुवैजना बाँच्न सफल हुन्छ। अब एक अफिसर आएर किमलाई भन्छ उसको लागि एक कल आएको छ, कोही खास मान्छेलाई पक्रिनको लागि। त्यो व्यक्ति अरू कोही नभई च्युल नै हुन्छ। उसले च्युलको नाम सुन्ने बित्तिकै झस्किन्छ, किनकि च्युलले एक मिसनमा उसको सबै मान्छेलाई मारेर उसलाई मात्र जिउँदो छोडेको हुन्छ र फेरि पनि यसको बदला लिने उसलाई अवसर मिलेको हुन्छ। चेयरम्यानको हत्याको आरोप च्युलको टाउकोमा लगाइदिएको हुन्छ, त्यसैले सबै पुलिस साथै किम सियोङको ग्रुप पनि उसको पछि लागेको हुन्छ। च्युलले उसको भरसिलो साथीलाई कल गरेर मद्दत माग्छ, तर उनीहरू पनि किम सियोङसँगै मिलिसकेको हुन्छ। किम सियोङले ठुलो अफिसरसँग च्युलको बारे कुरा गर्छ। उसले सबै आरोप च्युलमाथि खनाउँछ। उसलाई देशद्रोही बनाउँछ। उसको साथ बायोयोपनको फर्मुला छ भनेर सबैलाई झुटो कुरा सुनाउँछ। यो राष्ट्रको सुरक्षाको लागि खतरा हुनेछ, यो भनेर सबैलाई च्युलमाथि भड्काउँछ। अब चेयरम्यान मरेको खबर देशभरि आगोसरी फैलिन थाल्छ। अर्कोतिर च्युललाई पक्रिनको लागि उसको बायोडाटा निकाल्न सुरु गर्छ। उसले ट्रेनिङ कहाँ लियो, कति पटक मिसनमा गयो र कहाँ गएको थियो भनेर यसको बारे सबै जानकारी भेला बनाउँदै गरेको हुन्छ। च्युलले एक मिसनमा अमेरिकाको सिबिआईलाई पनि धुलो चटाएको हुन्छ। उसलाई पक्रिनु भनेको उनीहरूलाई फलामको चिउरा चपाउनु जत्तिकै कठिन हुनेछ। च्युल उसको श्रीमती र छोरीको हत्यारालाई लुकीछुपी खोज्दै गरेको हुन्छ। उनीहरू भने च्युलसँग जोडिएको हरेक व्यक्तिलाई पक्रेर सोधपुछ गर्न सुरु गर्छ। उनीहरूको पहिलो निशानामा त्यो न्युज रिपोर्टर पर्छ। खासमा उसलाई पनि कामबाट निकालिदिएको हुन्छ, त्यसैले उनी पनि डकुमेन्ट्री बनाउने गर्छिन्। उसले च्युलको डकुमेन्ट्रीको लागि नै उसको पछि लागेकी हुन्छ। च्युलले किमलाई कल गरेर भन्छ, मैले चेयरम्यानलाई मारेको होइन, म आउनुभन्दा पहिले नै अरू कोही थियो। उसैले इन्जेक्सन दिएर उसलाई मारेको थियो। उनीहरू उसको बक्सको पछि लागेको छ जुन मसँग छ, तर यति सजिलै कमान्डर किमले उसको कुरा मान्नेवालामा थिएन। उनीहरूले उसको कल ट्रेस गरिरहेको हुन्छ। च्युलले भन्छ,
म एक व्यक्तिलाई मार्न जाँदैछु, यो काम सकेपछि म तिमीलाई भेट्नेछु भनेर ऊ जान लागेको ठाउँको लोकेसन दिन्छ र फोन राखिदिन्छ। उता किम सियोङलाई उसको मान्छेले सुनाउँदै गरेको हुन्छ चेयोलले ग्वाङजो नाम गरेको व्यक्तिलाई मार्न जाँदैछ भनेर। ग्वाङजोले नै चेयोलको श्रीमती र बच्चालाई मारेको हुन्छ, तर किन र के को लागि भनेर थाहा हुँदैन। किम सियोङले आफ्नो स्नाइपरहरूलाई तयार बनाउँछ र उनीहरूलाई चेयोल आउने सम्भावित ठाउँमा पठाउँछ। उता चेयोल ग्वाङजो भएकोमा पुगेको हुन्छ। यो केटा पनि स्पेसल फोर्स अफिसर हुन्छ, तर उसले आफ्नो नाम चेन्ज गरेको हुन्छ र उसले पनि चेयोल जस्तै साधारण जीवन बिताइरहेको हुन्छ। चेयोलले उसलाई सोध्छ उसको श्रीमती मर्नुभन्दा पहिले के भनेकी थिइन्। उसले भन्छ उसले भिख माग्दै थिए आफ्नो जिन्दगीको, अनि मैले मारिदिएँ भन्छ। चेयोलले उठेर त्यसलाई भन्छ तेरो अन्तिम शब्द भन् भनेर गन तेर्साउँछ। त्यसले हातमा के लेखेर तिम्रो लागि गिफ्ट छ हेर्न आऊ भनेर नजिक बोलाउँछ। स्नाइपरले यो सब सुनिरहेको हुन्छ। टार्गेट लगाएर चेयोलको पर्खाइमा हुन्छ। स्नाइपरलाई ग्वाङजो मात्र देखिने भएकोले उसले चेयोललाई आफ्नो नजिक बोलाएको हुन्छ। स्नाइपरले गोली हान्नै लागेको हुन्छ। तब सिसा टल्किएको प्रकाश आउँछ। तब फायरिङ चल्छ। चेयोलले ग्वाङजोलाई मार्न खोज्छ तर बाँचेर भाग्न सफल हुन्छ। ग्वाङजो र उसको श्रीमती भाग्दै सोपिङ महलतिर जान्छ। उसलाई पछ्याउँदै चेयोल पनि त्यहीँ पुग्छ। चेयोललाई पछ्याउँदै स्नाइपरहरू पनि त्यहीँ आइपुग्छ। अब कमान्डर किमको मान्छेहरू पनि चेयोललाई जिउँदै पक्रिन महलमा आइपुग्छ। स्नाइपर केटा र चेयोलको फाइट हुन्छ। त्यसले बेहोस हुने इन्जेक्सन उसलाई हान्नै लागेको हुन्छ। उल्टे चेयोलले त्यसलाई हानिदिन्छ। किमको मान्छेले स्नाइपरको बडीबाट उनीहरूकै टिमले चलाउने खाले प्रोफेसनल ग्याजेट भेटाउँछ। तब किमलाई लाग्छ चेयोललाई मार्ने हाम्रै टिमको कोही मान्छे हुनुपर्छ भनेर। तर चेयोललाई मार्ने र पक्रिने किमको अन्डरमा थियो। यसपछि कमान्डर किम सियोङ भएकोमा जान्छ र सिधै सोध्छ तिमीले यस्तो किन गर्दैछौ भनेर। किमलाई उसको बारे सबै थाहा हुन्छ, त्यो मान्छे कस्तो हो, कति गिरेको काम गर्न सक्छ भनेर। किम सियोङले भन्छ यो माथिको आदेश थियो। कोही मान्छे हुन्छ जसले चेयोललाई मार्नका लागि उसलाई पैसा दिएको हुन्छ त्यो बक्स पाउनको लागि। अब कमान्डर किमले यो केसबारे आफै चेक गर्न सुरु गर्छ। चेक गर्दै जाँदा उसलाई सानो सानो तर खास इन्फर्मेसन मिल्छ। साथै चेयोल र उसको परिवारको बारे पनि थाहा पाउँछ, जुन कमान्डर किमलाई यो बारे केही थाहा दिएको हुँदैन। उता चेयोल त्यो बक्स खोलेर हेर्छ। त्यहाँभित्र एउटा चस्मा हुन्छ। त्यो चस्मा साधारण हुँदैन। त्यो चस्माभित्र एउटा कोड हुन्छ, एक किसिमको फर्मुला जसबाट बायो वेपन बनाउने हुन्छ। चेयोलको छोरी अझै जिउँदै हुन्छ, जुन ग्वाङजोले आफ्नो हातमा लेखेर देखाएको थियो। चेयोलले गएर कमान्डर किमलाई कल गर्छ र भन्छ जे तिमीले चाहिरहेको छौ त्यो मसँग छ। यदि यो चस्मा चाहन्छौ भने तिमीले ग्वाङजोलाई खोज्नुपर्छ, नभए यो सामानको साथ म मिडियामा जानेछु भन्छ। खासमा कमान्डर किम यो चस्माको पछि लागेको हुँदैन। उसैको बोस किम सियोङ हुन्छ। चेयोलले रिपोर्टर चोइलाई कल गरेर बोलाउँछ, तर एक ठाउँमा नभई फरक ठाउँमा, किनकि उसलाई थाहा हुन्छ उसको कल ट्रेस गरिरहेको छ भनेर। कमान्डर किम सियोङ पनि उसलाई पक्रिन एक्लै निस्कन्छ, किनकि उसलाई शङ्का लागिसकेको हुन्छ उनीहरू बिचमै कोही छ जसले उनीहरूको मुभमेन्ट बाहिर दिँदैछ भनेर। त्यसैले उसले क्याप्टेन जोलाई कल गरेर यसबारे त्यहाँ खोज्न लगाउँछ। साँच्चीकै त्यहाँ एक व्यक्ति हुन्छ जसले उनीहरूको सबै इन्फर्मेसन बाहिर लिक गरिरहेको हुन्छ। त्यो केटा अरू कसैको लागि नभई किम सियोङको लागि काम गरिरहेको हुन्छ। त्यो केटाले चेयोललाई मार्नको लागि अर्को एकजना केटालाई हायर गर्छ। त्यो केटा पनि प्रोफेसनल स्नाइपर हुन्छ। यो थाहा पाएपछि क्याप्टेन जोले उसलाई पक्रिन्छ। उता चेयोलले रिपोर्टर चोइलाई कारभित्र तान्छ। उनीहरूको पछाडि कमान्डर किम लागेको हुन्छ। अब उनीहरूको पुरा सहरभरि कार रेसिङ चल्छ। साथै कमान्डर किमले उनीहरूलाई गोली चलाइरहेको हुन्छ। त्यो गोली चेयोललाई पनि लाग्छ। अन्तिममा कमान्डर किम मर्दै बाँचेको हुन्छ र चेयोल र चोइ त्यहाँबाट भाग्छ। अब कमान्डर किम सियोङमाथि किम सियोङले कारबाही गर्न सुरु गर्छ, उसले मन परि र आफ्नो खुसी गरेको भनेर। खासमा किम सियोङले उसलाई यो मिसनबाट निकाल्न चाहन्छ, किनकि उसको काममा कमान्डर किमले बाधा पुर्याउँदै आएको हुन्छ। उता चेयोलको शरीरमा लागेको गोली निकाल्दै गरेको हुन्छ। उसले आफ्नो श्रीमतीलाई याद गर्दै गरेको हुन्छ, जुन बेला उनीहरू एकसाथ थियो। यो केसको सच्चाइ जान्नका लागि कमान्डर किम डाक्टरसँग भेट्न जान्छ, जसले चेयरम्यानको पोस्टमार्टम गरेको हुन्छ। यो डाक्टरले बताउँछ चेयरम्यानको मृत्यु गोली लागेर नभई शरीरमा विष छोडिएकोले हुन्छ र उसको शरीरमा लागेको गोलीमा चेयोलको निशान नभएर अरू कोहीको हुन्छ। चेयोललाई जबरजस्ती यो केसमा फसाउन खोजिरहेको हुन्छ। कमान्डर किमले क्याप्टेन जोलाई एक काम दिन्छ, किम सियोङको फिङ्गरप्रिन्ट लिनका लागि र उसको कल डिटेल निकाल्नका लागि। किम सियोङलाई चेयोलको लोकेसन मिल्छ र उसको स्नाइपरलाई मार्नका लागि पठाउँछ। चेयोलले कमान्डर किमलाई कल गर्छ, तर यो पटक किम सियोङले उठाउँछ। उसले चेयोललाई भन्छ मैले तिमीलाई मार्नका लागि मेरो मान्छे पठाएको छु,
कहाँ भागेर जानु छ भाग्दा हुन्छ। चियोल दौडेर रिपोर्टर चोइ भएकोमा जान्छ, जहाँ उसले उसलाई राखेको हुन्छ। केटी भएकोमा किम सेङको मान्छे पुगिसकेको हुन्छ। उनीहरूले चोइलाई कुटेर बेहोस बनाइदिन्छ र केमिकलको फर्मुला पनि लगेर जान्छ। ग्वाङजोले केटीलाई मार्नै लागेको हुन्छ। तब चियोल आइपुग्छ। तब चियोलले त्यसको राम्रो धुलाइ गरिदिन्छ। अन्त्यमा ग्वाङजोले चियोललाई भन्छ, मैले तिम्रो श्रीमतीलाई मारेको होइन र तिम्रो छोरी अझै जिउँदै छे। खासमा ग्वाङजोले उसको परिवारलाई बचाउन आएको हुन्छ, तर अरू कोहीले नै उनीहरूलाई मारिदिएको हुन्छ। अन्त्यमा ग्वाङजोले त्यो व्यक्तिलाई मारेर उसको छोरी लगेर आफूसँग राखेको हुन्छ र उसको छोरीलाई किम सियङले चाइनामा बेचिदिएको छ भनेर मर्छ। अब चियोलको पछि देशकै पुरै सैनिक पछि लागेको हुन्छ। उसलाई मार्न कैयौँ कोसिस गर्छ, तर सकिरहेको हुँदैन। चियोललाई पक्रिन कमान्डर किम पनि त्यहीँ पुग्छ। उसले रिपोर्टर चोइलाई आफ्नो साथ लगेर जान्छ। चोइले उसलाई सबै इन्फर्मेसन बताइदिन्छे, जुन अहिलेसम्म उसले किम सियङको बारे भेला बनाएकी हुन्छ। चोइले जे कुरा भनिरहेको हुन्छ त्यही कुरा क्याप्टेन जोले पनि उसलाई भन्छ। यहाँबाट उनीहरूलाई थाहा हुन्छ किम सियङ नर्थ कोरियासँग केही चिजको डिलिङ गर्दैछ भनेर। उनीहरू ल्याबमा जान्छ, त्यही फर्मुलाको बारे काम गर्दै गरेको हुन्छ। उता किम सियङ नर्थ कोरियाको टिमसँग डिल गर्दै गरेको हुन्छ। त्यो टिमले पनि त्यो केमिकलको बारे ल्याब टेस्ट गर्छ, तर त्यो केमिकल बायो वेपनको लागि नभई अन्न कैयौँ गुणा बढाएर उत्पादन गर्न सकिने हुन्छ। यसको मतलब चेयरम्यानले बायो वेपनको लागि नभई भोकमारी हटाउने केमिकलको बारे काम गर्दै गरेको हुन्छ। तब उनीहरूको डिल डिसमिस हुन्छ। यो थाहा पाएपछि किम सियङ रिसले आगो हुन्छ र उसलाई जसले काम लगाएको हुन्छ उसलाई कल गरेर पाउने रकमको दोब्बर रकम माग्छ। तब उसले प्रेस कन्फरेन्स गराउँछ यो केस बन्द गर्नका लागि। उसले चियोलको खिलाफ झुटो सबुत देखाएर यसको दोषी चियोललाई बनाउन खोज्छ र यसमा उसको नाम केही कतै नआओस् भनेर। तब चियोल गन लिएर त्यही भिडमा छिर्छ र उसलाई किडन्याप गरेर लैजान्छ। पुलिस आर्मीले उनीहरूलाई चारैतिरबाट घेरिरहेको हुन्छ। चियोलले किम सियङलाई उसको छोरीको बारे सोध्छ, तर किम सियङ पनि चलाक हुन्छ। उसलाई थाहा हुन्छ जबसम्म यसको छोरीको बारे बताउँदिन तबसम्म यसले मलाई केही गर्दैन भनेर। किम सियङको मान्छेले चियोलमाथि हमला गर्छ। उता कमान्डर किम पनि चियोलको मद्दत गर्नलाई आउँदै गरेको हुन्छ। अर्कोतिर रिपोर्टर चोइले आफ्नो भएको सबै इन्फर्मेसन मिडियालाई भनिदिन्छ। अब त्यो बिल्डिङमा लडाइँ चल्दै गरेको हुन्छ। एकतिर चियोल र किम सियङको मान्छे, अर्कोतिर कमान्डर किम र किम सियङको। कमान्डर किमले किम सियङलाई मार्नै लागेको हुन्छ। चियोल आएर उसलाई रोक्छ, किनकि त्यो मर्यो भने उसको छोरीको बारे केही थाहा हुँदैन र फेरि पनि सोध्छ तैँले मेरो छोरीलाई कसको हातमा बेचिस् भनेर। तर त्यो यति कठोर हुन्छ कि आफ्नो मुख खोल्न मान्दैन। किम सियङले हाँस्दै भन्छ, मैले कुन र कहाँ मान्छे बेचिन र। साथै उसले पैसाको घमण्ड देखाउँछ, म यस्तो भइसकेको छु कसैको बाउले मेरो केही बिगार्न सक्दैन भनेर। तब कमान्डर किमले उसको गन चियोललाई दिन्छ, यसको च्याप्टर यहीँ क्लोज गरिदियो भनेर। तब चियोलले त्यसलाई संसारदेखि बिदा गरिदिन्छ। अब कमान्डर किमले चियोललाई पक्रेर लैजान्छ। उनीहरू जाँदै गर्दा बिचैमा कमान्डर किमले गाडी रोक्छ। उसले चियोलको छोरी भएको ठेगाना दिन्छ र उसलाई जिउँदै भाग्न दिन्छ, किनकि चियोलले पनि उसलाई एकपटक जिउँदै छोडेको हुन्छ, मात्र उसको परिवारको लागि। सिम सिट भएपछि चियोललाई चाइनामा देखाउँछ। उसको छोरीलाई बचाउन ऊ त्यहाँ पुगेको हुन्छ। छोरीलाई लानको लागि उसले अलिकति सफाइ गर्नुपर्ने हुन्छ, तर यो काम उसको लागि कुनै ठुलो कुरा हुँदैन। यतिका दिन उसले सिङ्गै देशसँग लड्दै आएको थियो, बदला र उसको आफ्नो छोरीको लागि। र मुभी पनि यहीँ सकिन्छ।